आजको यस शनिबारको अनलाइन सेवा संगतिमा यस नवोदय मण्डलीका सम्पूर्ण सदस्यहरूलाई म प्रभु यीशु ख्रीष्टको नाममा स्वागत अनि जय मसीह भन्न चाहन्छु। आउनुहोस् आजको संगति हामी सुरु गर्नेछौँ। हामी केही कोरसहरू गाइकन आजको यस संगतिलाई अगाडि बढाउनेछौँ। हामी कोरस नम्बर 28 ईश्वरको राज पहिले खोजी गर भन्ने कोरस गाइकन आजको यस संगतिलाई हामी अगाडि बढाउनेछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 हालेलुया। मागत तिमीलाई दिइनेछ, खोजत भेटाउनेछौ, घचघच्याउ ढोका उघारिनेछ। हालेलुया, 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 हालेलुया। परमेश्वरको स्तुति भएको होस्। हामीले यो कोरसलाई, कोरस नम्बर 28 लाई पनि एकदमै राम्रो प्रकारले गाउन सक्यौँ। आउनुहोस् हामीहरू सङ्गतिको क्रमलाई अगाडि बढाउने अझै जारी राख्नेछौँ र यो क्रममा हामी अर्को कोरस पनि गाउनेछौँ। हामी कोरस नम्बर 89 मुक्ति छ हाम्रो प्रभुमा भन्ने कोरस गाइकन यो सङ्गतिलाई अझै अगाडि बढाउनेछौँ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ। उनै तुमालाई
कोरस नम्बर 89 लाई पनि एकदमै राम्रो प्रकारले गाउन सक्यौँ। आउनुहोस् हामीहरू सङ्गतिलाई अझै अगाडि बढाउनेछौँ र अगाडि बढाउने क्रममा हामी अब सुरुको प्रार्थना गर्न गइरहेका छौँ। आउनुहोस् हामीहरू सुरुको प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बुवा, तपाईँ अल्फा अनि ओमेगा, आदि अनि अन्तका परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको अनुग्रह अनि तपाईँको कृपाले गर्दाखेरि प्रभु आजको दिनसम्म हामी यो शरीर अनि संसारमा छौँ अनि तपाईँको निम्ति आफ्ना स्वरहरू उचालिरहेका छौँ। तपाईँको निम्ति आफ्ना गीत अनि भजनहरूले प्रभु हामी तपाईँलाई उचाल्ने कोसिस गरिरहेका छौँ। प्रभु, यसको लागि धन्यवाद। प्रभु, आजको यस शनिबारको सङ्गतिमा प्रभु हामी यसरी अनलाइन मार्फत भेला भइरहेका छौँ अनि तपाईँसँग प्रभु सङ्गति अनि समय बिताउने कामहरू गरिरहेका छौँ। प्रभु, धन्यवाद यो समय दिनुभएको लागि, यो अवस्था दिनुभएको लागि। यो कोरोनाको महामारीमा पनि प्रभु यसरी हामीलाई अनलाइनको माध्यमबाट प्रभु यसरी एकत्रित भइकन प्रभु मत्ती 18:19 र 20 पदले भनेको जस्तै प्रभु तपाईँमासँग समय बिताउने, तपाईँको उपस्थितिलाई महसुस गर्ने यो समय दिनुभएको लागि धन्यवाद। प्रभु, यो सङ्गतिको सुरुदेखि अन्त्यसम्म नै प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्, हाम्रो माझमा हुनुहोस् अनि हाम्रो महिमा अनि प्रशंसाको स्वरले प्रभु तपाईँ प्रभुको जय जयकार अनि प्रशंसा हुन सकोस्। तपाईँको अनुग्रह अनि कृपा हामी हर पल महसुस गर्न सकौँ। सबै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामीले सुरुको प्रार्थना गरिसकेका छौँ। अब हामी सङ्गतिलाई अझै अगाडि बढाउने क्रममा रहेका छौँ र हामी अगाडि बढाउने क्रममा हामी भजन नम्बर 13 स्तुतिको योग्य महिमाको परमेश्वर भन्ने भजन गाइकन हामी यो सङ्गतिलाई अझै अगाडि बढाउनेछौँ। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने, तपाईँको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जाल छ हजार। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जाल छ हजार। तपाईँको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। गर्जने सिंह झैँ बैरी कराउँछ, पानीको छाल झैँ मनलाई हलाउँछ। गर्जने सिंह झैँ बैरी कराउँछ, पानीको छाल झैँ मनलाई हलाउँछ। तपाईँको शक्ति पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। आधी झै शैतान तर्साउन आउँछ, कमजोर विश्वासको जरा हलाउँछ।
भजन नम्बर 13लाई पनि अत्यन्तै राम्रो प्रकारले गाउन सक्यौँ। साँच्चै परमेश्वरको स्तुति अनि प्रशंसा निरन्तर भइरहेको होस्। अझै स्तुति अनि प्रशंसाको योग्य एकमात्र परमेश्वर पितालाई हामी अझै स्तुति अनि धन्यवादको प्रार्थनाहरू सहित अनि गीत अनि भजनहरू गाइकन अझै अगाडि बढ्नेछौँ। आउनुहोस् मेरो अन्तिम अर्को एउटा भजन गाउनेछौँ। भजन नम्बर 209, मनसुत पार्नलाई येशू कहाँ गयो के। मनसुत पार्नलाई येशू कहाँ गयो के, त्यसको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्छौ के, ख्रीष्टको रगतले शुद्ध भयो के, तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अमोल रगतले दिनौ तिमी येशू साँच्चा थिर्छौ के, उनको रगतले शुद्ध भयो के, येशूको आनन्द तिमीले पायौ के, ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अमोल रगतले येशू तेरो लुगा साफो लागे, ख्रीष्टको रगतले साफ र उज्जवल, तिमी स्वर्ग जानलाई तयार छौ के, ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अमोल रगतले पापको दाग लागेको वस्त्र फुकाइदेऊ, ख्रीष्टको रगतले शुद्ध हुन आऊ, पापी मन चोख्याउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध होइजा, तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अमोल रगतले। भजन अनि कोरस गानको क्रमलाई हामी यही राखिकन हामी सङ्गतिको अर्को मुख्य भागमा आइपुगेका छौँ अनि त्यो चाहिँ हो स्तुति प्रशंसाको समय। र यो स्तुति प्रशंसाको समय लिदिनु हुनको लागि म सङ्गीत जुन्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना प्रभुसँग जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ। त्यस कारणले गर्दा परमेश्वरलाई हामी जय जयकार प्रशंसा गरौँ, उहाँलाई उचालौँ, उहाँलाई धन्यवाद भनौँ। किनभनेदेखि प्रभु यीशु ख्रीष्ट स्वर्गको सम्पूर्ण सुख चैनलाई छाडिकिन उहाँ एकदमै वैभवमा, एकदमै सृष्टिकर्ता, उहाँ एकदमै हामी सबैजनाको मालिक उहाँ हुनुहुन्थ्यो। तर सबै कुराहरू त्यागिकन उहाँले यस संसारलाई प्रेम गर्नुभयो अनि त्यसपछि सबै कुरा छोडिकन यस संसारमा आउनुभयो। उहाँले आफ्नो सबै कुराहरू त्याग्नुभयो केवल हाम्रो अनि हामीलाई प्रेम गर्नको लागि, उहाँको महानताको लागि अनि उहाँको ठुलो कामको लागि उहाँलाई जय जयकार प्रशंसा गरौँ, उहाँलाई जय जयकार प्रशंसा गर्दै उहाँलाई महिमा चढाउँ। किनभनेदेखि पवित्र आत्मा परमेश्वर यो सम्पूर्ण कुराको योग्य हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई जय जयकार प्रशंसा गर्नेछौँ।
क्रिस मेरो मुक्तिदाता हुन् उनी हुन् मित्र पापीको सदा स्तुति होस् प्रभुको आदर महिमा उनैको क्रिस मेरो मुक्तिदाता हुन् क्रिस मेरो मुक्तिदाता हुन् उनी हुन् मित्र पापीको सदा स्तुति होस् प्रभुको आदर महिमा उनैको आदर प्रशंसाको योग्य परमेश्वर तपाईँ योग्यको हुनुहुन्छ हालेलुया यस लर्ड ओ येशू संसारको ज्योति हुन् येशू स्वर्गको बाटो हुन् येशू तारनहार हुन् पापीको केवल सहारा हुन् क्रिस मेरो मुक्तिदाता हुन् उनी हुन् मित्र पापीको सदा स्तुति होस् प्रभुको आदर महिमा उनैको साँच्चै नै येशूले हामी सबैजनाको निम्ति आफ्नो स्वर्गको वैभवलाई त्याग्नुभयो अनि हामी सबैजनाको निम्ति उहाँले सबै कुराहरू त्यागिकन एउटा मानवको अवतार लिइकन यस संसारमा आउनुभयो तपाईँ अनि मलाई बचाउनको निम्ति तपाईँ अनि मलाई छुटकारा दिनको लागि ओ येशूले स्वर्ग सुख उठाउन पापीहरूको दुख दिए येशूले क्रुसमा प्राण गराउन पापीहरूको त्राण क्रिस मेरो मुक्तिदाता हुन् उनी हुन् मित्र पापीको सदा स्तुति होस् प्रभुको आदर महिमा उनैको ओ आउनुहोस् हामी परमेश्वरलाई जय जयकारको प्रशंसा गरौँ उहाँलाई आफ्नो हातहरू उचालिकन आफ्नो शिरहरू झुकाइकन पवित्र आत्माको नामको जय जयकारको प्रशंसा गरौँ किनभने पवित्र आत्मा यस संसारमा हाम्रो पापलाई उठाइलानको लागि आउनुभयो ओ यस लर्ड हालेलुया ओ हालेलुया आउनुहोस् हाम्रो हृदयहरू खोलौँ हाम्रो हृदय खोलिकन पवित्र आत्मा परमेश्वरलाई उचालौँ हालेलुया यस लर्ड हालेलुया हालेलुया पवित्र आत्मा परमेश्वर तपाईँलाई जे जे कहानी प्रशंसा भन्दछु प्रभु तपाईँलाई महिमा चढाउँदछु किनभने तपाईँको रगतले हामी प्रत्येकजनालाई धुइकन पखाल्नु भएको छ अनि शुद्ध बनाउनु भएको छ अनि हामीलाई पवित्र आत्मा परमेश्वर तपाईँको योग्यको बनाउनु भएको छ अनि हामीलाई छुटकारा दिनुभएको छ परमेश्वर रगतले मलाई धुन्छ
रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ। योभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान। आउनुहोस् पवित्र आत्मा परमेश्वरलाई आफ्नो हृदयदेखि जय जयकार बनाऊ। उहाँको बलिदान, उहाँको रगत, उहाँको छुवाई, उहाँको सम्पूर्ण कुराको लागि हामी उहाँलाई जय जयकार अनि प्रशंसा गरौँ। किनभने पवित्र आत्मा परमेश्वरले संसारको सबै दुःखहरू उठाइ लानको लागि आफ्नो स्वर्गको वैभव छोडिकन यस संसारमा आउनुभयो अनि हामी मानिस जातिलाई शुद्ध बनाउनु भयो। ओ रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ। योभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान, मेरो येशू प्रभुको उत्तम बलिदान। साँच्चै नै मेरो येशू प्रभुको उत्तम बलिदानको लागि तपाईँलाई जय जयकार प्रशंसा अनि आराधना गर्दछु। प्रभु तपाईँको नाउँको महिमा भन्दछु, तपाईँको नाउँको जय जयकार गर्दछु, किनभनेदेखि तपाईँको रगतले हामी प्रत्येकजनालाई शुद्ध बनाएको छ, तपाईँको रगतले हामी प्रत्येकलाई छुटकारा दिएको छ, तपाईँको रगतले हामी प्रत्येकजनालाई विजय बनाएको छ। पवित्र आत्मा परमेश्वर तपाईँ जय जयकार अनि प्रशंसा गर्दै सबै यो सम्पूर्ण स्तुति प्रशंसा अनि आराधनाको भेटी तपाईँको चरणमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। स्तुति प्रशंसाको यो अत्यन्तै राम्रो समयमा हामीलाई अगुवाई गर्नुभएको लागि सङ्गीत झुन्डलाई एकदमै धेरै धन्यवाद। आउनुहोस् अब हामी सूचनाको क्रममा आइपुगेका छौँ र यो सूचनाको समय लिइदिनु हुनको निम्ति म यस मण्डलीका आदरणीय डिकन दीपक घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले यो समय लिनुहुनेछ। यहाँहरू सबैलाई जय मसी। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालका विभिन्न ठाउँबाट सहभागी हुनुहुने र विश्वका विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा सदा जस्तै केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजे भइराखेको छ। हजुरले आफ्नो नानीहरूलाई बाल सङ्गतिमा सहभागी गराइदिनु होला। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरले आफू जो जति जवान हुनुहुन्छ यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सञ्चालन भइराखेको छ। आमा दिदीबहिनीहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो सङ्कलन गरेर राख्नु भएको छ, आफ्नो सम्बन्धित अगुवाहरू बुझाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आज पहिलो हप्ता हो, यसकारण शाखा मण्डलीमा कोही वक्ता पनि जानुभएको छैन। सबैजना आमा मण्डलीमा नै सेवा गरिराख्नु भएको छ। यही आउँदो फागुन 22 गते शनिबार दिउँसो 1 बजे नवोदय मण्डली नखीपोट स्थित नयाँ मण्डली भवन उद्घाटन र अर्पण कार्यक्रम हुन गइराखेको छ।
बिहान हाम्रो अनलाइनको सेवा सकेर हामी मण्डली परिवार सबैजना 1 बजे हामी नयाँ मण्डली भवनमा भेला हुनेछौँ र त्यहाँ हामीले सबै कार्यक्रमहरू गर्नेछौँ। यसकारण हजुरहरू नवोदय मण्डलीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई अगुवादेखि लिएर सबैजनालाई सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। पास्टर तेज जिरेल र श्री एमन थापा बाइबल सोसाइटीको काम विशेषले 4-5 दिनको लागि हिजो शुक्रबार बर्दियातर्फ जानुभएको छ। उहाँको यात्राको लागि र आफ्नो त्यहाँ गर्नुपर्ने सेवाको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध छ। श्री कृष्ण गोपाल श्रेष्ठ बिरामी हुनुहुन्छ, उहाँले प्रार्थनाको अनुरोध गर्नुभएको छ। सूर्यमाया कपाले आमा बुधबार डिस्चार्ज भएर घरमा हुनुहुन्छ, आमाको सुस्वास्थ्यको लागि मण्डली परिवारमा प्रार्थनाको अनुरोध गर्नुभएको छ। अरू पनि थुप्रै घरमा हस्पिटलमा जहाँ पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो समय सबैजना सुरक्षित रहन म विनम्र अनुरोध गर्दै कोही कसैलाई कुनै समस्या भएमा नवोदय मण्डलीका सम्पूर्ण अगुवाहरूलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दै नवोदय र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई केही समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म सदा जस्तै आज पनि विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी मण्डली परिवार फागुन 22 गते सबैजना भेट्नेछौँ र भेट्ने आशा राख्दै आजको सूचना यति नै छ र हजुरको केही सूचना भए हामीलाई बिहिबारभित्र उपलब्ध गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्दै आजको सूचनाबाट यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। मण्डलीका विभिन्न गतिविधिहरू एवं सूचनाहरू हामीहरू माझमा बाँडिदिनु भएको लागि आदरणीय डिकन दीपक घिमिरेज्यूलाई एकदमै धेरै धन्यवाद। आउनुहोस्, अब हामीहरू भेटी अनि दशांश सङ्कलन गर्ने क्रममा आइपुगेका छौँ र यसको निम्ति हामी भजन नम्बर 174 प्रभुजी तिमीलाई के चढाऊ भन्ने भजन गाइकन हामी दशांश अनि भेटी सङ्कलन गर्नेछौँ। प्रभुजी तिमीलाई के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा। तिम्रो प्रेम बुझेको जो ममा प्रकट हो, म अधर्मी पापीको अधर्म क्षमा भो। बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा। हामीले भेटी अनि दशांशहरू सङ्कलन गरिसकेका छौँ। आउनुहोस्, हामीहरू भेटी, दशांश अनि आजको वचनको निम्ति प्रार्थना गर्न गइरहेका छौँ। आउनुहोस्, हामीहरू प्रार्थनामा सहभागी हौँ। महान परमप्रभु पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ स्तुति अनि प्रशंसाको योग्य प्रभु, आजको यो समय दिनुभएको लागि धन्यवाद चढाउँछौँ प्रभु। विशेष गरी हामी प्रार्थना गर्न चाहन्छौँ जुन यो भेटीहरू उठेको छ प्रभु ठाउँ ठाउँमा, प्रभु पिता तपाईँको राज्य विस्तारको निम्ति, तपाईँको राज्यको विस्तार अनि तपाईँको राज्यको प्रचारको निम्ति प्रभु यो भेटीले अहम भूमिका खेल्न सकेको होस् प्रभु। दिने हातहरूमा, दिने भण्डारहरूमा तपाईँको प्रशस्त अनुग्रह, आशिष अनि कृपा प्रभु तपाईँले दर्शाउनुहोस्, अगुवाई दिनुहोस् प्रभु पिता। तपाईँको कृपा अनि आशिषले भरपूर गरिदिनुहोस् प्रभु। दिन नसक्नेहरूलाई पनि प्रभु तपाईँले अझै दिने हृदय दिनुहोस्, दिने स्रोतहरू दिनुहोस् प्रभु पिता। तपाईँले सहायता गर्नुहोस्। अनि विशेष गरी प्रभु आजको वचनको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। तपाईँको दास जसले तपाईँको वचन प्रभु हाम्रो माझमा प्रभु बाँड्दै हुनुहुन्छ प्रभु, त्यसमा तपाईँको अनुग्रह अनि अगुवाई भएको होस् प्रभु। तपाईँ हाम्रो हृदयमा तपाईँ आफ्नो वचनबाट हामीसँग बोल्नुहोस्,
अनि प्रभु हामीले गर्नुपर्ने हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो कामहरू त्यो अनुसारले परिवर्तन गर्नुहोस्। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचन साँच्चै नै दुई धारे तरबार भइकन प्रभु हाम्रा गलत मानसिकताहरू, गलत विचारहरू, गलत कामहरूलाई प्रभु त्यसलाई प्रभु हटाइकन प्रभु तपाईँको सद्विचारहरू प्रभु सही कुराहरू, असल विचारहरू राखिकन हामीलाई अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहोस्। साँच्चै नै प्रभु खनजोत गरेर मलिलो बनाइरहेको माटो जस्तो भएको होस्, ताकि जब तपाईँको वचनको बिउ छरिन्छ प्रभु त्यसले प्रभु 50 गुणा, 60 गुणा, 100 गुणा, 200 गुणा फल फलाउन सकेको होस्। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। वचन वक्तालाई विशेष तपाईँको चरणमा राख्दछौँ। प्रभु तपाईँको अनुग्रह अनि कृपामा राख्नुहोस्, येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, अब हामीहरू वचनको खण्डमा आइपुगेका छौँ। आज हाम्रो माझमा परमेश्वरको वचनबाट आदरणीय पास्टर तेज बहादुर जिरेलज्यू बोल्दै हुनुहुन्छ। म यो समय आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु र यसपछिको अन्तिम अनि आशीर्वादको प्रार्थना पनि आदरणीय पास्टरज्यूलाई गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको संगतिको वचनको सेवाको समयमा हामी आइपुगेका छौँ अनि नेपालभित्र र नेपाल बाहिरबाट यो संगतिलाई हेरिरहनुभएका र हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, नवोदय मण्डली र यससँग आबद्ध सबै मण्डलीहरूका अगुवा अनि सदस्यहरूको तर्फबाट जय मसीह भन्न चाहन्छु र यो सेवामा म स्वागत गर्न चाहन्छु। आजको वचनको खण्ड मैले पुरानो करार यहोशूको पुस्तक 3 अध्यायको 5 देखि 17 को खण्डलाई लिएको छु अनि म यहाँहरूको निम्ति यो पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यहोशू 3 को 5 देखि 17। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाओ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उद्वेगका काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मूसाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इजरायलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बे, परिज्जी, गिर्गासी, एमोरी र एबुसीहरूलाई धपाउनु हुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इस्राएलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक पुरुष गरी छान। जब सारा पृथ्वीका परम प्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तनको नजिक आदम भनिने सहर नेरै थामेर एउटा रास भएर अड्यो र अराबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यिनीहरूको पारीबाट पार तरे। सारा इस्राएलीहरू ओबानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओबानो जमिनमा स्थिर भई खडा रहे। यस पछाडि हामीले यो पवित्र धर्मशास्त्रलाई पढ्दै जाने हो भनेदेखि यहाँबाट जब करारका सन्दुक बोक्ने पुजारीहरू जब यर्दन पारी मानिसहरू तर्सेपछि यर्दन पारी जब पुजारीहरू पुगेर त्यो ओबानो भूमिमा जब जमिन टेके, त्यसपछि यर्दनको पानी फेरि नियमित रूपमा नियमित दिशामा बग्दै गएको कुरा
त्यहाँनिर हामीले पाउँदछौँ। आजको यो खण्डमा आधारित रहेर म यहाँहरूसँग विश्वास र आज्ञाकारिता, ट्रस्ट एन्ड ओबिडियन्स भन्ने विषयमा कुराकानी गर्न गइराखेको छु। यहाँ हामी यर्दन नदी तरेको विषयमा हामीले यो खण्डलाई पढ्यौँ। अनि यो यर्दन नदी तर्ने सिलसिलामा इजरायलीहरू यहाँसम्म पुगेको एउटा कुरालाई स्मरण गर्नको लागि, यसलाई अलिकति राम्रोसँग बुझ्नको लागि यो घटनासँग आधारित है यहोशू बाहेक अरू दुईजना व्यक्तिहरूको कुरा हामीले गर्न जरुरी छ। अनि ती दुईजना व्यक्तिहरू, एकजना चाहिँ अब्राहम हुन् अनि अर्को चाहिँ मोसा हुन्। हामीले अलिकति यो पृष्ठभूमिलाई हेर्दै जाँदाखेरि के देख्छौँ भनेदेखि उत्पत्ति 12:1-4 परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदछ हगि। अनि उत्पत्ति त्यो 12:4 हामीले हेर्ने हो भनेदेखि अब्राहमले आफू कहाँ जाँदैछु, परमेश्वरले कहाँ पठाउँदै हुनुहुन्छ, त्यसको तर्क वितर्क नगरिकन, त्यसको प्रश्न नगरिकन अब्राहम खुरुक्क निस्केर हिँडेको हामी देख्दछौँ। त्यस्तै गरिकन उत्पत्ति 15:13देखि 14 अनि 16 हामीले हेर्ने हो भनेदेखि परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ भनेदेखि तिमी यहाँबाट गयो, अब म तिमी र तिम्रा सन्तानलाई यो भूमि दिनेछु, तर यो भूमि सम्पूर्ण रीतिले तिमीहरूको शाखा सन्तानले पाउनभन्दा अगाडि तिम्रो सन्तान चाहिँ एउटा परदेशमा गएर त्यहाँनिर बस्नेछन् अनि उनीहरू त्यस देशका मानिसहरूको कमारा कमारीको रूपमा काम गर्नेछन्। त्यस पछाडि मेरो समयमा अर्थात् परमेश्वरले तोकिदिनु भएको समय पुरा भएपछि त्यहाँबाट निकाल्ने छु भन्ने कुरा परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुहुँदछ। अनि त्यस पछाडि परमेश्वरको समयमा साँच्चै नै सबैभन्दा पहिला इजरायलीहरूमध्ये अथवा हिब्रूहरूमध्ये सबैभन्दा पहिले योसेफ त्यहाँनिर पुगे, किनभने योसेफका दाजुहरूले इस्माइलीहरूका हातमा बेचेर पठाए। अनि त्यसरी त्यहाँनिर योसेफ मिस्रमा पुगेर पोतिफरको घरमा एउटा कमाराको रूपमा बसेको हामी पाउँदछौँ। त्यस पछाडि परमेश्वरको समयमा फेरि योसेफका बुवा याकुब र उसका बाँकी सन्तानहरू मिस्रमा गएर बसेको। अनि त्यसपछि कसरी मिस्रमा उनीहरूको एउटा वृद्धि भयो, कसरी फलिफाप भयो, त्यो घटना हामी हेर्दछौँ। यति मात्र होइन, त्यो घटना घट्नभन्दा अगाडि नै फेरि उत्पत्ति 15:18देखि 19 परमप्रभु परमेश्वरले अब्राहमलाई उसका शाखा सन्तानहरू मिस्र देशबाट निस्केर आउने भविष्यवाणी घोषणा गरेको पनि हामी देख्दछौँ। त्यस पछाडि मैले अब्राहमको कुरा मैले गरेँ, अब मोसाको कुरा म गर्न चाहन्छु। यर्दन तर्ने घटनासँग सम्बन्धित अब्राहम बाहेक मोसा पनि अर्को व्यक्ति हो जसको विषयमा पनि तपाईँ र मैले केही जान्न जरुरत छ। प्रस्थान 3:7-10 परमेश्वरले मोसासँग भेट गर्नुहुन्छ अनि मोसालाई मिस्रमा भएका आफ्ना मानिसहरू अर्थात् इजरायलीहरूलाई त्यसबाट निकाल्नको लागि परमेश्वरले मोसालाई बोलावट दिनुहुन्छ। अनि त्यो बोलावट पछाडि मोसा त्यहाँनिर जाने र इजरायली त्यहाँबाट निकाल्ने एउटा अभियान अथवा काम सुरु हुन्छ। अनि त्यो क्रममा प्रस्थान 12:1-37 तपाईँ हामीले हेर्ने हो भनेदेखि त्यहाँबाट कसरी परमेश्वरले आफ्ना मानिसहरू इजरायलीहरूलाई आफूले तोकिदिनु भएको समय अवधि पुरा भएपछि कसरी त्यहाँबाट मिस्र देशबाट उहाँले अब्राहम, इसाक र याकुबसँग गर्नुभएको त्यो प्रतिज्ञा अनुसार कसरी मिस्रबाट एउटा प्रतिज्ञाको मुलुकमा ल्याउनको लागि त्यहाँबाट निकाल्नु भयो भन्ने कुरा हामी प्रस्थान 12:1-37 पाउँदछौँ। के भन्छ, विशेष गरेर तपाईँले 31-37 पढ्नुभयो भनेदेखि त्यो घटना तपाईँले देख्नुहुनेछ। अनि व्यवस्था 34:1-4 परमेश्वरले अब्राहम, इसाक र याकुबसँग गर्नुभएको प्रतिज्ञाको मुलुक दिने त्यो प्रतिज्ञालाई फेरि मोसासँग दोहोऱ्याउनु भएको कुरा त्यहाँनिर हामी व्यवस्था 34:1-4 पाउँदछौँ। अनि व्यवस्था 34:5-8 तपाईँ हामीले के पाउँदछौँ, त्यसपछि मोसाको मृत्यु हुन्छ। मोसाको परमेश्वरले कता त्यो कुनै ठाउँमा परमेश्वरले एउटा दफन गर्नुहुन्छ
किनकि उहाँको चिहान अथवा लास कसैले भेटेको छैन भने बाइबलमा भनेको छ। त्यसपछि मोसाको मृत्यु पछाडि त्यहाँनिर इजरायलीहरूले त्यो मृत्युको निम्ति शोक गर्दछ। अब यर्दन तर्ने क्रममा अघि जो घटना मैले यहाँको अगाडि पढेँ, जुन खण्ड मैले यहाँको अगाडि पढेँ, अब यो चाहिँ काम परमप्रभु परमेश्वरले यहोशुद्वारा गर्नुभएको हामी देख्दछौँ। यहोशु 1:1-5 हामीले हेर्ने भने परमप्रभु परमेश्वरले मोसाको स्थानमा अब यहोशुलाई नियुक्त गर्नु हुँदछ। अनि मोसा जसरी म मोसासित रहेँ त्यसरी नै म तँसित रहनेछु भनेर परमप्रभु परमेश्वरले यहोशुलाई त्यो दृढ तर प्रतिज्ञा दिनुहुँदछ। अघि त्यस पछाडि हामीले पढेको खण्ड यहोशु 3:5-17 हामीले हेर्दाखेरि अब यहोशुले परमप्रभु परमेश्वरको आज्ञा बमोजिम इजरायलीहरूलाई यर्दन नदी तारेर परमप्रभु परमेश्वरले अब्राहम, इसाक र याकुबसँग गर्नुभएको प्रतिज्ञाको मुलुकमा लैजाने काम यहाँनिर यहोशुले गरेको हामी पाउँदछौँ। अब यहुदीहरू अर्थात् इजरायलीहरू प्रतिज्ञाको मुलुकमा कुन ठाउँबाट पसे भन्ने कुरा तपाईँ र मैले अलिकति त्यसलाई हेर्नु पर्दछ। इजरायलीहरू चाहिँ मोआब देशबाट, मोआबको मैदानबाट उनीहरू प्रतिज्ञाको देश कनानमा पस्ने बेलामा उनीहरू चाहिँ यरीहो सहरको पूर्वपट्टि अथवा विपरीत, यरीहो सहरको विपरीत पट्टिबाट अनि पूर्वतिरबाट उनीहरू त्यहाँनिर कनान देशमा पसेको, प्रवेश गरेको अनि गिलगालमा पहिला त्यहाँनिर पुगेको घटना हामी देख्दछौँ यहोशुको पुस्तक पढ्दै गर्दाखेरि। अब यो कतिखेर पस्यो त है, हिजो जस्तो अब सबै कुरा यसलाई ठोकेर यति नै भन्ने कुरा छैन, तर पनि योसँग सम्बन्धित अर्थात् इजरायलीहरूले यर्दन नदी तरेको समयलाई विचार गर्दाखेरि करिब ख्रिस्ट येशू जन्मनुभन्दा अगाडि 1406 वर्ष अगाडि इजरायलीले यर्दन नदी तरे प्रतिज्ञाको देशमा प्रवेश गरेको थिए। अनि त्यो कुरालाई गण्य हो भनेदेखि अब हामी सन् 2021 छौँ अनि सन् 2021 र त्यो 1406लाई तपाईँ हामीले जोड्ने भने 3427 वर्ष अगाडि इजरायलीहरू परमप्रभुले प्रतिज्ञा गर्नुभएको कनान देशमा, प्रतिज्ञाको देशमा पढेको कुरा हामी देख्दछौँ। अब हामी यर्दन नदीको कुरा गर्छौँ है। यो यर्दन नदी, यर्दनको अर्थ, जोर्डनको अर्थ चाहिँ के रहेछ भनेदेखि जोर भनेको डिसेन्ड और डाउन फ्रम ड्यान रहेछ। जोर भनेको डिसेन्ड और डाउन अनि ड्यानको चाहिँ ड्यान नै भयो। यसको अर्थ चाहिँ के भनेदेखि योसेफका दाजुभाइहरूमध्ये याकुबका 12 जना छोराहरूको, इजरायलीहरूको जम्मा याकुबका 12 जना छोराहरूको नामद्वारा अनि उनीहरूको 12वटा कुल बनेको तपाईँ हामीलाई थाहा नै छ। अनि याकुबका 12 जना छोराहरूमध्ये दान 1 जना थिए अनि त्यो दानको कुल त्यहाँनिर गएको कारणले गर्दाखेरि र यो नदी तिनीहरूको त्यो क्षेत्रबाट बग्दै आएको कारणले गर्दाखेरि जोर्डनको अर्थ चाहिँ अर्थात् यर्दनको अर्थ चाहिँ के हुँदछ भने डिसेन्ड अथवा डाउन फ्रम दान, दानको कुलबाट त्यो क्षेत्रबाट बगेको नदी, अनि यसलाई जोर्डन भनेर अथवा यर्दन भनेर भन्दो रहेछ। अनि यसको अर्थ चाहिँ उनी जस्तै कि अरबिकमा यसलाई यो यर्दनलाई चाहिँ नहर अल उर्दुन भनेको रहेछ। अनि यो सिरियक उनीहरूको के अरे पुरानो सिरियक भाषा अनुसार चाहिँ नहर अल शरियत भनेको रहेछ। अनि हिब्रूमा चाहिँ नहर ह यर्देन भनेर भन्दो रहेछ कि। अनि यो यर्दन नदीसँग सम्बन्धित केही घटनाहरू पनि यहाँहरूलाई सुनाउन मैले यहाँनिर जरुरत ठान्दछु कि त्यहाँनिर हामीले यर्दन नदीको, यो यर्दन नदी तर्दाखेरि यर्दन नदीसँग सम्बन्धित कतिवटा कुराहरू म एउटा दुईवटा रोचक कुराहरू यहाँसँग भन्न चाहन्छु कि यर्दनको विषयमा। या इजरायलीहरूले यर्दन तरेको कुरा यहाँनिर मैले यहाँहरूलाई भर्खरै भने। अब योभन्दा अगाडि यो यर्दन नदीसँग सम्बन्धित कुनै एउटा दुईवटा घटना म तपाईँलाई बताउन चाहन्छु। यर्दन नदी चाहिँ यहुदीहरू अथवा क्रिस्चियन यो संस्कारसँग, क्रिस्चियनिटीसँग एउटा सम्बन्धित भएको एउटा नदीको नाम हो है, नदीको एउटा त्यहाँनिर यो नदी हो। अनि यो नदी
एउटा यहुदीहरूको निम्ति क्रिस्चियनहरूको निम्ति किन महत्त्वपूर्ण छ अथवा यो के घटनाहरू जोडेका छन् भन्ने कुरामा यहोशू 3:5-7 हामीले हेर्दाखेरि कसरी इजरायलीहरू मिस्रबाट निस्किसकेपछि यर्दन नदी तरेर प्रतिज्ञाको देश कनानमा कसरी प्रवेश गरे, मोआबको मैदानबाट कसरी कनान देशको गिलगालमा कसरी पुगे भन्ने कुरा हामी देख्दछौँ। अनि यो यहोशूको पालाको कुरा भयो, जो कुरा हामीले यहोशू 3:5-7 हेऱ्यौँ। त्योभन्दा पछाडि दोस्रो राजाहरू 2:8 अनि 13 र 14 पदलाई हेर्ने हो भनेदेखि परमेश्वरको शक्तिद्वारा कसरी अगमवक्ता एलिया र अगमवक्ता एलियाका एउटा सेवक भनौँ न एलिसाले यो यर्दन नदीलाई कसरी एउटा 2 फाग गरेका थिए, त्यो कुरा हामी दोस्रो राजाहरू 2:8 पद अनि 13 र 14 पदमा पाउँदछौँ। अनि तेस्रो घटना चाहिँ के छ भने तेस्रो घटना चाहिँ नामन है। दोस्रो राजाहरू 5:10 र 14 हामी के पाउँछौँ भनेदेखि नामन चाहिँ उसले चाहिँ 7 चोटि त्यो यर्दन नदीमा उसले डुबुल्की मारिसके पछाडि ऊ आफ्नो छालाको रोगबाट निको भएको कुरा हामी दोस्रो राजाहरू 5:10 अनि 14 पदमा हामीले पाउँदछौँ। अनि चौथो कुरो के हो भनेदेखि यर्दन नदीसँग जोडिएको एउटा बिर्सन नहुने कुरा हो के हो भनेदेखि बप्तिस्मा दिने यूहन्नाले हाम्रा मुक्तिदाता ख्रीष्ट येशू प्रभुलाई यही यर्दन नदीमा बप्तिस्मा दिनुभएको थियो, जुन कुरा हामी मत्तीले लेखेको सुसमाचार 3:13-15 र योसँग सम्बन्धित अरू खण्डहरूमा हामीले पाउँदछौँ। अब यो यर्दन नदी पार गरेको घटनाबाट तपाईँ र मैले सिक्न सक्ने केही एउटा पाठहरू अथवा शिक्षाहरू म यहाँसँग अब भन्न गइराखेको छु। हामीले यो इजरायलीहरूले यर्दन नदी तरेको यो घटनालाई विचार गर्दाखेरि तपाईँ र मैले सिक्न सक्ने एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि परमेश्वर सधैँ आफ्ना प्रतिज्ञाहरू पुरा गर्नको लागि उहाँ विश्वासयोग्य रहनुहुन्छ। God always remains faithful to his promises. यो कुरा हामीले देख्यौँ नि। तपाईँ हामीले धर्मशास्त्रको अरू पुस्तकहरूमा पढ्दै जाँदाखेरि इजरायलीहरू बसोबास गरेको मिस्रमा बसोबास गरेको 430 वर्ष त्यो पुरा भइसकेपछि परमेश्वरले इजरायलले त्यहाँबाट निकाल्नु भएको छ। सायद मानिसहरूको प्रतिज्ञा मानिसहरूको वचन है 2-3 मिनटमा पनि बदलिन सक्छ, तर परमेश्वरले यत्रो लामो समयसम्म है 4 शताब्दी भन्दा बढी है 4 शताब्दी अनि 3 दशकको त्यत्रो लामो अवधि भित्र पनि परमेश्वर आफ्नो प्रतिज्ञामा अर्थात् उहाँले अब्राहम इसाक र याकुबसँग प्रतिज्ञाको मुलुक दिन्छु भनेर गर्नुभएको प्रतिज्ञामा परमेश्वर एकदम नै स्थिर र विश्वासयोग्य रहनुभयो। अनि त्यही विश्वासयोग्यताको कारण कसरी इजरायलीले यर्दन नदी तरेर प्रतिज्ञाको देश कनानमा कसरी प्रवेश गरे भन्ने कुरा त्यहाँनिर हामी पाउँदछौँ। अनि यो सबै कुरा कसरी परमेश्वरले अब्राहमलाई बताए, अब तिम्रा सन्तानहरू एउटा पराई देशमा जानेछन्, त्यहाँ तिनीहरूले दुःख पाउनेछन्, त्यसपछि म तिनीहरूलाई त्यहाँबाट निकालेर तिमीलाई मैले दिन्छु भनेको यो देशमा म ल्याउनेछु। अनि त्यसमा परमप्रभु परमेश्वर एकदम नै विश्वास योग्य रहनुभयो। दोस्रो शिक्षा दोस्रो पाठ तपाईँ मैले सिक्ने कुरा के भने God acts but uses agent or agents। यो चाहिँ के हो भनेदेखि जो कुरा परमप्रभु परमेश्वरले गर्नुभएको छ, मिस्रमा होस्, लाल समुद्र तर्ने बेलामा होस्, यर्दन नदी तर्ने बेलामा होस्, यो सबै कुरा परमप्रभु परमेश्वर आफैले गर्नुभएको छ। तर उहाँले सबै कुरा गर्नको लागि उहाँले मानिसहरूले चुन्नु भएको छ। उदाहरणको लागि मिस्र देशबाट इजरायलीहरूलाई निकाल्नको निम्ति परमप्रभु परमेश्वरले मोसालाई आफ्नो सेवकको रूपमा नियुक्त गर्नुभयो अनि मोसाद्वारा त्यो चम्मको काम गर्नुभयो। अनि त्यहाँबाट निकाल्ने मात्र होइन, लाल समुद्रबाट एउटा सुखा जमिनबाट परमप्रभु परमेश्वरले इजरायललाई पार गर्न दिनुभयो। त्यसै गरिकन यहाँ यहोशूको पालामा आएर परमप्रभु परमेश्वरले प्रतिज्ञाको देशमा पुग्नको लागि इजरायलीहरूलाई फेरि यर्दन नदीलाई 2 फाग पारेर सुखा जमिनबाट परमेश्वरले त्यो प्रतिज्ञाको देश
मोआबको मैदानबाट कनान देशको गिलगालसम्म पुग्नको लागि परमप्रभु परमेश्वरले यहोशुलाई खटाउनु भयो अनि यहोशुले यो काम गरेको हामी देख्दछौँ। अब तेस्रो कुरो के हो भनेदेखि दाजुभाइ दिदीबहिनीहरू, यो विश्वास र आज्ञाकारिता भनेको चाहिँ के हो भनेदेखि ट्रस्ट एन्ड ओबिडियन्स मिन्स स्टेपिङ आउट इन फेथ। यो भनेको के हो भने विश्वास र आज्ञाकारिता भनेको चाहिँ के हो त? विश्वासको कदम उठाउनु हो। अघि यो कुरा हामी यी व्यक्तिहरूले, अब्राहम, मोसा, यहोशु, यी व्यक्तिहरूले गरेको हामी देख्दछौँ। यो विषयमा यहाँहरूलाई अलिकति म व्याख्या गर्न चाहन्छु। मानिसको दृष्टिकोणमा यर्दन नदी तर्न सम्भव थिएन, किनभनेदेखि यो यहाँ हामीले पढेको खण्डमा भनेको छ यो कटनीको समय थियो अनि कटनीको समयमा यर्दन नदीको किनारसम्म ढाक्ने गरेर त्यहाँनिर बाढी आउँथ्यो अनि मानिसहरूले यो नदीलाई त्यतिखेर कुनै पनि हालतमा तर्ने आँट गर्दैनथे, किनभने यो नदी त्यतिखेर कम्तीमा 3 देखि 10 फिट गहिरो हुन्थ्यो अनि यो करिब 90 देखि 100 फिट चाहिँ यो चौडा थियो। अब कल्पना गर्नुहोस्, 3 देखि 10 फिटसम्म गहिरो अनि 90 देखि 100 फिटसम्म चौडा भएको नदी त्यसपछि किनारसम्म ढाकेर बाढी आएको छ, त्यतिखेर कुन चाहिँ मूर्खले नदी तर्छ? त्यसकारणले गर्दा मानवीय दृष्टिकोणले यो कुरा गर्न सम्भव थिएन। अनि यो नदी यर्दन नदी करिब 251 किलोमिटर अर्थात् 156 माइल लामो थियो अनि यो नदीको जुन बहाव थियो नि, यो बहाव चाहिँ एकदम नै बेसरी ठुलो धार चाहिँ यसको छिटो किसिमले बग्ने भएको कारणले त्यो पनि एउटा के भन्छ डरलाग्दो कुरो थियो। तर यो कुरा परमप्रभु परमेश्वरले आफ्नो सामर्थ्यमा गर्नुभयो अनि इजरायलीहरूले यर्दन नदी तर्ने भनेको चाहिँ यो चाहिँ कम्बिनेसन अफ गॉड्स डिभाइन वर्क एन्ड जोसुवा एन्ड हिज फलोवर्स ट्रस्ट भनेर हामीले भन्नुपर्छ। परमप्रभु परमेश्वरको दैवीय शक्तिको कारणले गर्दाखेरि यहोशुलाई पछ्याउने अथवा निर्देशन मान्ने व्यक्तिहरूको एउटा संयुक्त कुरा मिलेको कारणले गर्दाखेरि यो कुरा सम्भव भएको छ। अनि हामीले पढ्दै गर्दा अघि नै देख्यौँ परमप्रभुको करारको सन्दुकको विषयमा यहाँ छ अनि परमप्रभुको करारको सन्दुकको अर्थ चाहिँ परमप्रभु परमेश्वर है, स्वर्ग र पृथ्वी सबैतिर सबैमाथि राज्य र प्रभुत्व गर्नुहुने अजय अद्वितीय जीवित परमेश्वरको उपस्थितिको प्रतीक हो त्यो। अनि त्यही कारणले गर्दाखेरि नै परमप्रभु परमेश्वरले भन्नुभयो पुजारीहरूलाई करारको सन्दुक बोकेर मानिसहरूको अगाडि हिँड्न लगाऊ। यसको अर्थ के? परमप्रभु परमेश्वर आफैले मानिसहरूलाई यर्दन नदी तार्नको लागि उहाँ आफै अगाडि गरी जानुभयो अघि। अनि कल्पना गर्नुहोस् त, जब त्यो करारको सन्दुक बोक्ने पुजारीहरूले यर्दन नदीको त्यो छेउलाई छोए अनि बाइबलमा भनेको छ अघि कति टाढा के गर्नुभयो परमप्रभु परमेश्वरले यर्दन नदीलाई धेरै उता नै पर्खाल लाएर त्यहाँनिर राखी छोड्नुभयो अनि यताको पनि पर्खाल लागेर माथिको भाग माथि नै पर्खाल भएर बसे अनि यर्दन नदीको तल्लो भाग तल नै पर्खाल भएर बसे अनि लाल समुद्रमा जस्तै यहाँनिर के भयो एउटा सुखा जमिन तयार भयो, सुखा बाटो तयार भयो अनि इजरायलीहरूले त्यो जमिनबाट उता प्रतिज्ञाको देशमा प्रवेश गरे। यो कुरा हामीले हेर्यौँ। अनि त्यस पछाडि गिलगालमा जब पुगे गिलगालमा मानिसहरू त्यस पछाडि मानिसहरू तरिसके पछाडि अब परमेश्वरको करारको सन्दुक बोक्ने पुजारीहरू पनि जब पारीपट्टि सुखा जमिनमा जब ती पुजारीहरूले सुखा भूमिमा जब उनीहरूले पाइला टेके अनि त्यस पछाडि परमप्रभु परमेश्वरले यर्दन नदीको माथिल्लो भाग पर्खाल बनाएर रोकिराख्नु भएको, तल्लो भाग पर्खाल बनाएर रोकिराख्नु भएको त्यो यर्दन नदीलाई परमप्रभु परमेश्वरले फेरि यसको नियमित एउटा बाटोमा अनि बग्न दिनुभयो अनि यो लाल समुद्रको जस्तै
घटना यहाँनिर भयो। त्यस पछाडिको घटना हामीले हेर्ने हो भनेदेखि जब यहोशू र मानिसहरूले जब त्यो पारी गइसके पछाडि तपाईँ हामीलाई थाहा छ इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा घुमिरहे, किनकि उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरमाथि उनीहरूले सम्पूर्ण रीतिले विश्वास गरेनन्। त्यसकारणले उनीहरू 40 वर्षसम्म घुमफिर गर्दै रहे। अनि त्यतिखेर उनीहरूले त्यो एक ठाउँबाट अर्को ठाउँमा एउटा घुमन्ते जीवन फिरन्ते जीवन गर्दाखेरि उनीहरूले खतनाको त्यो करारलाई पालन गर्न सकेको थिएन। अनि निस्तार चाड मनाउने अरू कतिवटा महत्त्वपूर्ण कुराहरू गरिसकेको थिएन। जब उनीहरू मोआबको मैदानबाट यर्दन नदी तरेर प्रतिज्ञाको देश कनानको गिलगाल भन्ने ठाउँमा जब पुगे, त्यहाँनिर त्यसको सम्झनको लागि यहोशूको आज्ञा अनुसार मानिसहरूले प्रत्येक इजरायलको हरेक कुलबाट 12वटा ढुङ्गाको त्यहाँनिर थुप्रो लगाएको, त्यसपछि खतनाको काम सुरु भएको अनि यो निस्तार चाड मनाउने अरू कुराहरू त्यहाँनिर सुरु भएको हामी देख्दछौँ। त्यसपछि त्यो प्रतिज्ञाको देशलाई जित्दै जाने, आफ्नो एउटा अधिकारमा पार्दै जाने गरेको कुरा हामी देख्दछौँ। अब हाम्रो प्रसङ्ग, हाम्रो मण्डलीको प्रसङ्ग यहाँनिर जोड्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जसले नवोदय मण्डलीको सेवालाई थाहा पाइराख्नु भएको छ, तपाईँहरू नवोदय मण्डली अथवा यसका शाखा मण्डलीको सदस्य हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा थाहा छ कि नवोदय मण्डलीले मण्डलीको व्यक्तिहरू सदस्यहरूको प्रार्थना र योगदानद्वारा परमेश्वरले हामीलाई केही वर्ष हामीलाई एउटा भाडाको जग्गामा हामीलाई सेवा गर्ने मौका दिनुभयो। अनि त्यो सेवा गर्ने ठाउँ, आराधना गर्ने ठाउँ हामीले परमेश्वरको कृपामा हामीले त्यो काम गर्न सक्यौँ कि। अनि परमेश्वरकै कृपामा र परमेश्वरको विश्वासयोग्यतामा अनि उहाँले आत्मामा एउटा शक्ति दिनुभएको, आत्मामा एउटा उत्साह दिनुभएको, आत्मामा एउटा इच्छा र क्षमता दिनुभएका कतिजना दाजुभाइ दिदीबहिनीहरूले प्रार्थना सहित आफ्नो तर्फबाट त्यो हाम्रो नयाँ जग्गा किन्नको लागि, त्यसपछि पैसा उठाउने, निर्वाजी ऋण दिने, स्वेच्छाको भेटी दिने सबै कुरा भयो। हामीले जग्गा पनि किन्यौँ। अनि त्यस पछाडि तपाईँलाई थाहा छ, तपाईँले सूचनामा सुनिराख्नु भएको छ ल, अब हामी परमेश्वरले दिनुभएको नयाँ ठाउँमा हामी के गरिराखेका छौँ, आराधना गर्ने ठाउँ बनाइराखेका छौँ। अनि मलाई सूचना मिले अनुसार फागुनको सायद 22 गते जस्तो लाग्छ, हामी त्यहाँबाट हामी एउटा सबैजना एउटा व्यक्तिगत रूपमै उपस्थिति भएर हामी त्यहाँ सेवा गर्छौँ। अघि त्यो त हाम्रो एउटा फेरि त्यो चाहिँ के त, त्यो चाहिँ अस्थायी खालको संरचना हो। अनि त्यसपछि तपाईँ र मैले त्यहाँनिर स्थायी खालको संरचना बनाउनको लागि पनि तपाईँ र मैले फेरि प्रभुतिर हेरेर अनि प्रभुले तपाईँ र मलाई दिनुहुने आशिषलाई, उहाँको विश्वासयोग्यतालाई फेरि पनि तपाईँ र मैले आशा गर्नुपर्ने स्थिति छ। त्यसकारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, आजको वचनको क्रममा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, जो परमेश्वरले तपाईँ र हामीलाई अफलडोल अर्थात् बागडोलमा यतिका वर्षसम्म एउटा भाडाको एउटा जमिनमा तपाईँ र मलाई आराधना गर्ने ठाउँ दिनुभयो। अब परमेश्वरले तपाईँ र मलाई आफ्नै जग्गा दिनुभयो, त्यसपछि आफ्नै जग्गामा तपाईँ र हामी आराधना गर्ने ठाउँ बनाउँदैछौँ। त्यो अस्थायी हो, तर त्यसलाई हामीले एउटा पक्की संरचना बनाउनको लागि फेरि पनि हामी परमेश्वरतिर हेर्नलाई, उहाँको विश्वासयोग्यतालाई पर्खनलाई अनि तपाईँ र मेरो तर्फबाट एउटा के भन्छ, तपाईँ र मैले चाहिँ विश्वास, हामीले चाहिँ के गर्छौँ त, विश्वास र आज्ञाकारिताको फेरि पनि तपाईँ र मैले अभ्यास गर्ने समय आएको छ। अनि यो कसरी? अनि हामीले के भन्न सक्छौँ भने, जुन परमेश्वरले तपाईँ र मलाई यतिका वर्षसम्म बागडोलमा रहेर भाडाको एउटा ठाउँमा आराधना गर्ने एउटा ठाउँ बनाउन दिनुभयो, जो परमेश्वरले तपाईँ र मलाई जग्गा, आफ्नै जग्गा किन्ने एउटा क्षमता दिनुभयो, अब त्यही परमेश्वरको सामर्थ्यमा, त्यही परमेश्वरको विश्वासयोग्यतामा हामी अब स्थायी संरचना, एउटा पक्की संरचना पनि बनेर जान जरुरत छ। अनि यो कसरी हुन्छ? यो चाहिँ के त, विश्वास र आज्ञाकारिता तपाईँ र मलाई चाहिन्छ।
अनि परमेश्वर सक्षम हुनुहुन्छ। मैले भनिहालेँ नि, परमेश्वर काम गर्नुहुन्छ, तर उहाँले धेरैचोटि तपाईँ हामी जस्तो एकदमै साधारणभन्दा साधारण व्यक्तिहरूलाई उहाँले चलाउनुहुन्छ। तपाईँहरूलाई मैले भने, तपाईँ र म विश्वास योग्य भएर परमेश्वरमाथि विश्वास गऱ्यौँ र उहाँको आज्ञाकारी सेवक सेविका बन्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो निम्ति पनि जसरी इजरायलीहरूको निम्ति उनीहरूको कल्पना बाहिरको क्षमताभन्दाको कुरा उहाँले गर्नुभयो, आज पनि तपाईँ र मेरो परमेश्वर त्यही हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मेरो निम्ति त्यही काम आज पनि गर्न सक्नुहुन्छ। तर कुरा चाहिँ के हो भनेदेखि हाम्रो उहाँमाथिको विश्वास र उहाँ प्रतिको आज्ञाकारिता हुन जरुरत छ। हामीलाई थाहा छ मानवीय दृष्टिकोणले कतिचोटि मानिसहरूलाई आफ्नो क्षमताभन्दा बाहिरको कुरा गर्न विश्वास गर्न गाह्रो हुन्छ, पत्याउन गाह्रो हुन्छ। तर सम्भव छ आफूले जानेको, आफूले बुझेको आफ्नो क्षमताभन्दा बाहिरका कुरा पनि हुन्छ भन्ने कुरा हामी क्रिस्चियनहरूले विश्वास गर्न सक्नुपर्छ। यही कारण त परमेश्वरको वचनमा भन्छ नि, मानिसको आँखाले नदेखेका, मानिसको कानले नसुनेका, मानिसको मनले कल्पना नगरेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति गर्नुहुन्छ। अनि सत्य चाहिँ यो हो। म केही व्यवहारिक कुरा एउटा उदाहरण दिएर आजको वचनको अन्त गर्नतिर, यो शेष गर्नतिर आज म लाग्न चाहन्छु, यसलाई विसर्जन गर्नतिर लाग्न चाहन्छु। एकचोटि म डेरामा बस्दै गर्दा धेरै वर्ष गरिएको कुरो हो। अनि त्यहाँनिर रबिन्स क्युब भन्ने त्यो खेलाउन थियो। अनि तपाईँलाई थाहा नै छ यो रबिन्स क्युबको 6वटा मोहडा हुन्छ। अनि त्यो 6वटा मोहडामा 6वटा रङ हुन्छ। अनि मसँग त्यो थियो। अनि मेरो ठुल दाइले त्यो रबिन्स क्युबलाई यसरी गर्दै गर्दै उहाँले मिलाउँदै जानुभयो। अनि उहाँले पुरा त्यो 6वटा मोहडा, त्यो 6वटा रङको 6वटा मोहडा उहाँले निकाल्नु भयो। अनि मलाई देखाउनु भयो यसरी सम्भव छ। अनि फेरि ल कसैले खेल्छ भनेदेखि अरूले पनि खेलोस् भनेर उहाँले के गर्नुभयो त, त्यो रबिन्स क्युबको त्यो 6वटा मोहडाको त्यो 6वटा रङलाई फेरि उहाँले अलिकति परिवर्तन गर्नुभयो। अनि मेरो एकजना साथी थियो। अनि मैले त्यो साथीले भने, हेर्नु त मलाई त यो त गाह्रो हो, तर मेरो ठुल दाइले त्यो त रबिन्स क्युबको यो 6वटा मोहडाको 6वटै कलर र 6वटै रङ निकाल्नु भयो, उहाँले त मिलाउनु भयो भने। त्यो साथीले मरै काटे, उसले लिएर यस्तो बनाउन खोज्यो। अनि उसले के गर्यो भने यो मरै काटे विश्वास गर्ने, यो गर्नै सक्दैन, कसरी हुन्छ यस्तो 6वटा मोहडा भएको यो 6वटा रङ कसरी मिलाउन सक्छ, सम्भवै छैन भने त्यो मान्छेले मलाई विश्वासै गरेन। मैले त यो बाबा मेरो ठुल दाइले गर्नुभयो क्या भन्दा, यो हुँदैन, सम्भवै छैन, यो कसरी हुन्छ भने पत्याउँदै भयो। ल ठिकै छ नि त, ल त्यसो भनेदेखि तपाईँ पत्याउनुहुन्न, पत्याउँदैन। अनि मैले ल ठिक छ। त्यसपछि फेरि जब ठुल दाइ त्यहाँनिर आउनुभयो अनि मैले भने, दाइ तपाईँले अस्ति जस्तै यो रबिन्स क्युबको 6वटा रङको यो 6वटा मोहडा जो छ, तपाईँले हरेक मोहडामा एक-एकवटा रङ गरेर फेरि अस्ति जस्तै बनाउनुहोस् त भने। अनि त्यसपछि उहाँले खडाखुरुक यता फर्काउनु, उता मर्काउनु भयो, के गर्नुभयो। अनि त्यो रबिन्स क्युबको 6वटा मोहडाको 6वटा रङको त्यो 6वटा मोहडा उहाँले ठक्क बनाइदिनु भयो। अनि त्यसपछि मैले त्यसलाई नबिगारिकन त्यसरी राखेँ। अनि त्यो साथी फेरि जब दोस्रोपल्ट मेरो कोठामा आयो, त्यसपछि मैले भने, ल देख्नुभयो हुँदैन भने होइन, हेर्नु त मेरो दाइले गर्नुभयो त भनेपछि त्यो साथीले केही पनि बोल्न सकेन। अनि कतिचोटि हामी मानिसहरू त्यस्तो हुन्छौँ क्या, आफूले सोचेको, आफूले कल्पना गरेको, आफूले के भन्छ यो त होला त भन्ने कुरा, शङ्का भएको कुरा चाहिँ कतिचोटि हामी चाहिँ हुँदैन भन्छ। तर परमेश्वरले, मैले अघि भने नि, उहाँलाई प्रेम गर्नेहरूको निम्ति हाम्रा जीवित परमेश्वरले मानिसका आँखाले नदेखेका, मानिसका कानले नसुनेका, एउटा मानिसको बुद्धि र मनले कहिले पनि नसोचेका कुराहरू उहाँले गर्नुहुन्छ। परमेश्वरमा हर असम्भव सम्भव छ। अनि यो सम्भव हुने कुरो चाहिँ तपाईँ र मेरो विश्वास र उहाँप्रतिको आज्ञाकारितामा भर पर्दछ कि। तपाईँहरूलाई थाहा छ जब इजरायलीहरूलाई प्रतिज्ञाको देशमा प्रवेश गर्नको लागि मूसाले जब 12जना हरेक कुलका एक-एकजना गरेर जब 12जना जासुसहरूलाई त्यो प्रतिज्ञाको देशको भेद लिन कुरा गरे, पठाए, त्यो 12जना जासुसहरू मध्ये नुनको छोरा यहोशु र यपुन्नेको छोरा कालेब 2जना व्यक्तिले मात्र
हामी त्यो ठाउँमा जान सक्छौँ। त्यो देश एकदम नै उर्वर छ, त्यो देश एकदम नै साँच्चै नै दुध र मह बग्ने देश छ। त्यो ठाउँमा हामी जाउँ, हामीले कब्जा गर्न सक्छौँ है। नुनको छोरो यहोशू र यपुन्नेको छोरो कालेब 2 जनाले भने, तर अरू बाँकी 10 जनाले के भने हामी त्यो देशमा जान सक्दैनौँ। त्यो देशका मानिसहरू एकदम नै भयानक छन्, उनीहरूको अगाडि त हामी फट्याङ्ग्रा जस्तो लाग्यो, उनीहरू एकदम नै ठुल्ठुला सुरक्षित किल्लाभित्र बसेका छन्, हामी जान सक्दैनौँ। अनि 2 को विरुद्धमा 10 बहुमतले के भने हामी जान सक्दैनौँ, त्यो सम्भव छैन। 2 जनाले भन्यो परमप्रभु परमेश्वरले हामीलाई यो गर्न दिनुहुन्छ, हामी जाउँ। अनि थाहा छ दाजुभाइ दिदीबहिनीहरू, 10 जना बहुमतको कारणले गर्दाखेरि र उनीहरूले एउटा नकारात्मक एउटा सन्देश दिँदाको कारणले गर्दाखेरि त्यहाँ त्यत्रो के अरे इजरायलीहरू निराश भए। अनि मोसासँग उनीहरू रिसाए, त्यसपछि के गरे 12 मध्ये 10 जनाले भने सक्दैन, हुँदैन। 2 जनाले भन्छ सम्भव छ, परमप्रभु परमेश्वरले हामीलाई यो देश दिनुभएको, जाउँ। अनि आखिरमा के भयो, मिश्राबाट निस्केका र त्यो 10 जना जसले गलत सूचना दिए ती व्यक्तिहरू पनि उजाड स्थानमा 40 वर्षको यात्रामा उनीहरू मरे। अनि मिश्राबाट निस्केका मध्येहरू तपाईँले के भन्छ प्रस्थानमा हेर्न सकिनँ, मैले त्यो खण्ड भनेको छु। स्त्री र केटाकेटी बाहेक करिब 6 लाख त पैदल हिँड्ने मानिसहरू थिए। म फेरि पनि भन्न चाहन्छु, त्यो 6 लाख मध्ये आधाले मात्रै बिहा गरेको भएदेखि 3 लाख थपिन्छ, अनि त्यहाँनिर 9 लाख हुन्छ। 3 लाख मध्ये आधाको मात्र पनि छोराछोरी भएको छ भने 1.5 लाख थपिन्छ, अनि त्यसपछि के हुन्छ 9 लाख, 10.5 लाख हुन्छ। त्यत्रो व्यक्तिहरू निस्केका है। अनि परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दाखेरि उजाड स्थानमा उनीहरू परास्त भए। उजाड स्थानमा उनीहरू के भन्छ उनीहरूको देहान्त भयो, उनीहरूको अन्त भयो। अनि जसले यो देशमा पस्न सक्दैन भन्थे उनीहरूका छोराछोरी पसे। तर मिश्राबाट निस्केका 2 जना व्यक्तिहरू मात्र, नुनको छोरा यहोशू र यपुन्नेको छोरा कालेब मात्र त्यो प्रतिज्ञाको देशमा छिरे। देख्नुहुन्छ विश्वास र आज्ञाकारिता। नुनको छोरो यहोशू र यपुन्नेको छोरो कालेबको जस्तै परमेश्वरमाथिको विश्वास तपाईँ मेरो छ कि छैन? परमेश्वरले भन्नुभएको कुरा तपाईँ मान्छौँ मान्नु आज्ञाकारी हुन्छौँ कि हुँदैनौँ? यदि तपाईँ र मेरो परमेश्वरमाथिको विश्वास दृढ छ र उहाँको आज्ञाकारी तपाईँमा हुन्छौँ भनेदेखि परमप्रभु परमेश्वर जसले मानिसको क्षमताभन्दा बाहिरका सबै कुरा गर्नुभयो इजरायलीहरूको निम्ति, त्यो परमेश्वर आज पनि त्यही हुनुहुन्छ। त्यो परमेश्वरले तपाईँ र मेरो निम्ति आज पनि त्यो काम गर्नुहुन्छ। म एउटा अर्को घटना बताउन चाहन्छु। 2072 को भुइँचालोपछि यो 26 फेब्रुअरी 2016 को दिनमा अघि जिरीको एउटा वडामा 700 धुरीलाई हामीले राहतको काम गर्न खोजेका थियौँ। त्यतिखेर हामीले 700 बोरा है 700 एक किसिमले 60 किलोको गरेर हामीले जम्मा 42,000 किलो चामल अनि 1400 किलो आयोडिनयुक्त नुन अनि 700 लिटर भटमासको तेल हामीले 700 परिवारको निम्ति तयार गरेका थियौँ। अनि त्यो योजनामा हामी के अरे लागेर कतिवटा काम कुरो गर्दै थियौँ। अनि एकपछि अर्को गर्दै त्यहाँनिर मानिसहरूले मलाई धोका दिए। पहिला सप्लाई गर्छु भन्ने मान्छेले धोका दिए, त्यसपछि दोस्रोमा गर्छु भन्ने मान्छेले पनि धोका दिए। अनि 25 तारिक फेब्रुअरी हामी 26 तारिक 2016 मा हामी त्यो राहत बाँड्ने योजनामा थियौँ। म र मेरो कति भाइहरू हामी जिरीमा पुग्यौँ। त्यसपछि 25 तारिक राति 9:30-10 बजेतिर होला के गर्यो, धोका दियो। धोका दिइसके पछाडि मसँग जाने कतिजना मेरो साथीभाइहरू एक किसिमले उकुस मुकुस भयो, अब के गर्ने एकदमै आतिए। अनि मैले त्यो साथीभाइहरूलाई सँगै राखेँ, परमेश्वरको नाउँको जय जयकार गरेँ। त्यसपछि परमेश्वरले उच्चा पार्ने कोरस र भजनहरू गाएँ। मैले भने यो कहाँबाट कसरी गर्नुहुन्छ, यो काम परमेश्वरले पुरा गर्नु नै हुन्छ, तर कहाँबाट गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, को व्यक्ति चलाउनुहुन्छ मलाई थाहा छैन, तर परमप्रभु परमेश्वरले यो काम गर्नु नै हुन्छ। हामी 26 तारिकको दिनमा फेब्रुअरी 26 2016 को दिनमा हामी यो 700 धुरीलाई हामीले यो 42,000 किलो चामल
अनि 1400 किलो नुन, 700 लिटर तेल हामी बाँडेरै जान्छौँ। परमेश्वरको अचम्मको कामलाई, परमेश्वरको विश्वासयोग्यतालाई हेरौँ भनेर मैले मेरो साथीहरूलाई भने। अनि थुप्रै मान्छेहरू डराए, यो सम्भवै छैन, कहाँबाट ल्याउने, बरु अब सामान किन्न सक्दैन, बरु मान्छेलाई त्यो पैसा उता ट्रान्सफर गरेर पैसा नै बाँड्दिउँ भने होइन, हामी सामान नै बाँड्छौँ, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले यो कुरा गर्नु नै हुन्छ भने मैले अड्डी लिएँ। त्यसपछि परमेश्वरलाई धन्यवाद दिइसके पछाडि एक किसिमले त्यहाँनिर अचम्मको काम भयो। मैले कहिले पनि नचिनेको मानिसहरू त्यहाँ आए है, मैले कहिले पनि नसोचेको काम त्यहाँनिर भयो। परमेश्वरले गर्नुहुन्छ भन्ने विश्वास मैले राखेँ। अनि खालि मैले त आज्ञाकारी मात्र भयो, परमेश्वरले चाहिँ गर्नुहुन्छ है भन्ने कुरा म विश्वास गरेर मैले उहाँको आज्ञालाई, मैले उहाँको त्यो कामलाई मैले हेर्नको लागि म प्रत्यक्ष रहेँ, पर्खिरहेँ। अनि किन मैले विश्वास गरेँ थाहा छ दाजुभाइ दिदीबहिनी? यस्ता घटनाहरू थुप्रै छन् जीवनमा। परमेश्वरले मेरो जीवनमा, व्यक्तिगत जीवनमा, मेरो परिवारको जीवनमा, मेरो सेवकाईको जीवनमा परमप्रभु परमेश्वरले अचम्मको यस्ता कामहरू थुप्रै गर्नुभएको छ। अनि म भावुक हुन्छु कतिखेर त्यो उहाँको कृपालाई सम्झिँदा। अहिले पनि मलाई म भावुक हुन लागिराखेको छु। किन मैले विश्वास गरेँ र आज्ञाकारी किन भयो भनेदेखि म तपाईँहरूलाई यो भजन सङ्ग्रह 34को 10 पद यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर के भनेको छ भने, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुरोको अभाव हुँदैन। अनि यो काम गर्नभन्दा केही समय अगाडि परमप्रभु परमेश्वरले भजन सङ्ग्रह 34को 10 द्वारा मलाई के भने, परमप्रभुको खोजी गर्नेलाई कुनै उत्तम कुरोको अभाव हुँदैन। परमप्रभु परमेश्वरले मसित यो कुरा प्रतिज्ञा गरिसक्नु भएको थियो, बोलिसक्नु भएको थियो। त्यसकारण मैले भने परमप्रभु परमेश्वर, मेरो परमेश्वरले यो भन्नुभएको छ, उहाँले यो गर्नुहुन्छ। त्यसकारण प्रभुको कृपामा अचम्म किसिमले हामीले त्यो कुरा गऱ्यौँ। 26 तारिकको दिनमा सबै कुरा आए, हामीले बाँड्यौँ। त्यसपछि मानिसहरू एक किसिमले उनीहरू खुसी पनि भए है दाजुभाइ दिदीबहिनीहरू। अर्को कुरो म भजन सङ्ग्रह 84को 11 पद पनि यहाँको निम्ति पढ्न चाहन्छु। यहाँनिर किनकि भनेर सुरु गरेको चाहिँ के लेखेको छ भनेदेखि, परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ, सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। म फेरि दोहोऱ्याउन चाहन्छु यो खण्ड, सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। म तपाईँहरूलाई ठोकुवा दिएर भन्न चाहन्छु दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो परमेश्वर सदा सर्वदा एक रहनु भने, अद्वितीय है, अजय, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान एकमात्र सत्य परमेश्वर हुनुहुन्छ। उहाँको सुरु र उहाँको अन्त छैन। उहाँ अनन्त परमेश्वर, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। मानिसको क्षमता र मानिसको सोचाइभन्दा बाहिरका सबै कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। आज म तपाईँलाई यही भन्न चाहन्छु। अनि परमप्रभु परमेश्वरले, मैले भनिहालेँ, मेरो व्यक्तिगत जीवनमा, परिवारको जीवनमा, सेवकाईको जीवनमा यस्ता अचम्मका काम गर्नुभएको छ। र नवोदय मण्डलीको अब यो पक्की घर बन्ने, मण्डली भवन बन्ने कुरामा पनि म एकदम नै उत्साहित छु, एकदम नै विश्वास छु। तर त्यसको लागि परमप्रभु परमेश्वरले तपाईँ र म जस्ता एकदमै सामान्य व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ। अब तपाईँ र मेरो विश्वास र आज्ञाकारिता उहाँप्रति कति छ, त्यसमा भर पर्छ। तपाईँ र हामी त्यो यात्रामा कतिजना आउने, म तपाईँहरूलाई यो प्रार्थनासहित, हौसलासहित चुनौती दिन सक्छु है, चाहन्छु। दया गरिकन तपाईँहरूले यो कुरालाई मनन गर्नुहोला, प्रभुसँगको विश्वास अनि आज्ञाकारितालाई निरन्तर कायम गर्नुहोला। आजको वचनको सेवालाई म यहाँ अन्त गर्न शेष गर्न चाहन्छु। अब धन्यवादका केही शब्दहरू म राख्न चाहन्छु। प्रार्थना र आशीर्वादको प्रार्थना गर्नुभन्दा अगाडि आजको यो सङ्गतिकी, यो अनलाइन सङ्गतिको सञ्चालक बाबु मदन रिजाललाई म धन्यवाद दिन चाहन्छु, जसले प्रार्थना पनि गरेका छन् भेटी वचनको लागि। त्यसै गरिकन प्रभुदास प्रधान बाबु र बाबुका साथीहरू, जसले देशभित्र र देश बाहिर रहेर हामीलाई सङ्गीत झुन्डको रूपमा उहाँले आशिषमय जुन सङ्गीतमय सङ्गति बनाइदिनु भयो, प्रभुदास प्रधान बाबु र उहाँका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरिकन मण्डलीको गतिविधि र सूचना प्रवाह गर्ने बाबु दीपक घिमिरेलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरी आज पनि म मण्डली
सबै मण्डलीको तर्फबाट हाम्रो मण्डली अनि आबद्ध मण्डलीका सबै मण्डलीका जुन जवान सङ्गति, बाल सङ्गति, दिदीबहिनी सङ्गतिमा जो जतिले प्रार्थना अनि जे जति कुरा सम्भव छ निरन्तर यो सेवा गरिराखेको जो जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरू हरेकलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन यो सेवालाई निरन्तरता दिनको लागि आफ्नो क्षेत्रबाट प्रार्थना गर्नुहुने, साथ दिनुहुने सबै दाजुभाइ दिदीबहिनीलाई म धन्यवाद दिन चाहन्छु। आज पनि नबिर्सिकन म अविनाश श्रेष्ठ बाबु र बाबुको सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु, जसले हाम्रो यो सेवालाई एउटा प्राविधिक रूपले सम्भव तुल्याएर हामीले यहाँनिर देशभित्र देश बाहिर हामीले हेर्न सकेका छौँ, सुन्न सकेका छौँ। अविनाश बाबु र बाबुका साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा ठुलो कुरो हाम्रो त्रिएक जीवित परमेश्वर जो विश्वासयोग्य र सामर्थ्य हुनुहुन्छ, उहाँकै कारणले गर्दाखेरि हामी यो सङ्गतिलाई निरन्तर देख्न सकिराखेका छौँ। हाम्रो त्रिएक जीवित परमेश्वर, परम धन्य परमेश्वरलाई सदा सर्वदा महिमा भएकोस्। उहाँप्रति म सभक्ति धन्यवाद दिन चाहन्छु। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ अनि आशीर्वादको प्रार्थनासँगै आजको सेवालाई हामी विसर्जन गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईँ त्रिएक जीवित परमेश्वरलाई आज पनि म धन्यवाद दिँदछु। म जस्तो अयोग्य व्यक्तिलाई तपाईँ जीवित परमेश्वरको सेवक हुनलाई तपाईँले छान्नुभयो। आजको वचनको सेवा गर्न तपाईँले साथ दिनुभयो। तपाईँ त्रिएक जीवित परमेश्वरप्रति म साष्टाङ्ग दण्डवत गर्दै तपाईँलाई आदर अनि भक्ति चढाउँदछु। प्रभु, तपाईँको पवित्र वचन जसमा जीवन छ, जो छरिएको छ, तपाईँको पवित्र धर्मशास्त्रमा लेखेस्तै यो वचनद्वारा तपाईँले 100 गुणा, 60 गुणा, 30 गुणा फलाउनुहोस्। तपाईँका मानिसहरूलाई आशिष दिनुहोस्। तपाईँ प्रभुले हाम्रो अगाडि जे जति प्रभु ढोकाहरू खोलिदिनुभएको छ, त्यो ढोकाहरू तपाईँले पुरा गर्नुहोस्, त्यो योजनाहरू तपाईँले पुरा गर्नुहोस्। हामीलाई तपाईँ प्रभुको महिमाको लागि चलाउनुहोस्। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सेवामा जो जति व्यक्तिले जहाँ जहाँ रहेर जे जति एउटा आफ्नो योगदान दिए, हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिम्रो सबैसँग रहन्। आमेन। यहाँ सबैजनालाई जय मसीह।